जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म दिव्या चिम्जोङ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मिटर ब्याज पीडितको समस्या सरकारले समाधान गर्ने समाजवादी अध्यक्ष नेपालको भनाई। सहकारीका नाममा देखिएका विकृति र विसङ्गतिलाई अन्त्य गर्नुपर्ने उल्लेख। संसदमा उठाएका विषय सरकारले नसुनेको भन्दै रासोपा संसदद्वारा शून्य समयमा मौन धारण। न्यूनतम साझा कार्यक्रमबाट रासोपाको माग हटाएकोमा आपत्ति। न्यूनतम साझा कार्यक्रममा जनमोर्चाको सहमति नभएको अध्यक्ष चित्रबहादुर केसीको भनाई। संक्रमणकालीन न्याय तथा नागरिकता लगायतका विषयमा गम्भीर प्रकारका मतभेदहरू रहेको उल्लेख। अमेरिकाको चर्चमा 100 बालबालिकाको यौन शोषण भएको खुलासा। यौन शोषण लुकाउन चर्चले करोडौं डलर खर्च गरेको प्रतिवेदनमा उल्लेख। र फिफा वरियतामा नेपालको 1 स्थान सुधार। अर्जेन्टिना 6 वर्षपछि शीर्ष स्थानमा। अब समाचार विस्तारमा। सरकारले कोसीमा पहिचानवादीको आन्दोलन र विरोधको विषयमा प्रदेशसँग वार्ता गरी सहजीकरण गर्ने भएको छ। शुक्रबार बिहान बसेको मन्त्री परिषदको बैठकले कोसी नामाकरणपछि भइरहेको आन्दोलनलाई लिएर प्रदेशसँग वार्ता गरेर अघि बढ्न केन्द्र सरकारले सहजीकरण गर्ने निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै सरकारले कोसी प्रदेश नामकरणको विरोधका क्रममा मृत्यु भएका पदम लिम्बू लाजिहाङलाई शहीद घोषणा गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले लिम्बूलाई शहीद घोषणा गर्दै परिवारलाई राज्यबाट सहयोग गर्ने निर्णय भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले जानकारी दिनुभयो। पहिचानको आधारमा नामाकरणको माग गर्दै चैत 5 गते विराटनगरमा भएको आन्दोलनका क्रममा घाइते भएका पदम लिम्बूको चैत 10 गते मृत्यु भएको थियो। आन्दोलनकै क्रममा प्रहरीको कुटाईबाट घाइते भएका लिम्बूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपचारको क्रममा निधन भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मिटर ब्याज पीडितको समस्या सरकारले समाधान गर्ने बताउनु भएको छ। शुक्रबार समाजवादी सहकारी संगठन नेपालको क्यालेन्डर विमोचन गर्दै अध्यक्ष नेपालले अहिले मिटर ब्याज पीडितहरूको अवस्था विकराल भएको भन्दै सरकारको न्यूनतम साझा कार्यक्रममा समेत त्यसलाई सम्बोधन गरिएको बताउनुभयो। त्यस्तै उहाँले सहकारीका नाममा देखिएका विकृति र विसङ्गतिलाई पनि अन्त्य गर्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले सहकारी ग्रासरुटको डेमोक्रेसी भएको सहभागिता मुलुक लोकतन्त्र भएको भन्दै यसले आम मानिसहरूको सर्वसाधारणको हित र जीवनमा काम गर्नुपर्ने बताउनुभयो। उहाँले मिश्रित अर्थतन्त्रका मान्यता अनुरूप सहकारी निजी र राज्य सम्मिलित 3 खम्बे अर्थतन्त्रलाई संविधानले पनि अगाडि सारेकाले घर घरमा र विदेशमा छरिएका ससाना पुँजीहरूलाई एकीकृत गरी ठूलो आकार निर्माण गरी परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। त्यसपछि ब्याज चढ्दै जान्छ, ब्याजले सावालाई उछिन्छ र सबै लुटको एउटा खेतीको रूपमा यसलाई लिने गरेको देखिन्छ। यी सबैका विरुद्धमा अहिले आवाज उठेको छ र हिजो मात्रै नेपाल सरकारको तर्फबाट, वर्तमान गठबन्धन सरकारको तर्फबाट जुन साझा हामी सबैले तयार गरेको न्यूनतम कार्यक्रम हो, त्यो न्यूनतम कार्यक्रम प्रकाशित गर्दाखेरि सुन्नुभएको होला। मिटर ब्याज को नाउँमा जुन अत्याचार भइरहेको छ त्यसको विरुद्धमा सरकारले कदम चालिसकेको छ। एउटा कार्यदल पनि बनाइसकेको छ, कानुन बनाउने कुरामा अगाडि बढिसकेको छ र मिटर ब्याज पीडितहरूलाई अब राहत प्रदान गर्नका लागि, न्याय दिनका लागि सरकार अगाडि बढ्नेछ भन्ने कुरा हामीले सुन्यौँ प्रधानमन्त्रीजीको मुखबाट। यो सबै सन्दर्भमा सहकारीको बारेमा पनि गुनासो आउने गरेको छ। यो सहकारी हुन त आम जनताको हितको निम्ति हुनुपर्ने, तर यसभित्र पनि जम्मा गर्ने यो निजी तथा बचत सहकारीको नाउँमा होस्, ऋण सहकारीको नाउँमा होस्, यो अनेक यस्ता संस्थाहरू पनि खुल्ने गरेको पाइन्छ। मान्छेहरूले त्यहाँ रकम राख्छन्, रकम राखेको जुन रकम जब एउटा पर्याप्त मात्रामा भइसकेपछि त्यो लिएर त्यसका मूल सञ्चालक
देश छोडेर बेपत्ता भइसकेका हुन्छन्। अनि लगानीकर्ताहरू सबैको हरिबिजोग बेहालको अवस्था हामी सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ। अवश्य पनि हाम्रो पार्टीसँग जोडिएका सङ्घ संस्थाहरूले त्यस्तो काम गर्ने छैनन्, गरेका छैनन् भन्ने मैले आशा र अपेक्षा गरेको छु। र जहाँ पनि हाम्रो पार्टीसँग जोडिएका व्यक्तिहरूले इमान्दारिताको उदाहरण प्रस्तुत गर्नुपर्दछ, जनसेवाको भावनाबाट अभिप्रेरित हुनुपर्दछ, जनतालाई दुःख कष्ट दिने होइन, जनतालाई सेवा दिने भावनाबाट अगाडि बढ्नु पर्दछ, देशलाई माया गर्ने, जनतालाई सहयोग पुर्याउने यो भावनाबाट निरन्तर अगाडि बढ्नु पर्दछ। यस अर्थमा हाम्रो पार्टीसँग जोडिएको समाजवादी सहकारी सङ्गठन नेपालले पनि यिनै मान्यताहरूलाई व्यापक रूपमा जनसमक्ष पुर्याउने काम गरेको हुनुपर्दछ र आफ्ना सदस्यहरूको माझमा यी विचार र मान्यताप्रति इमान्दार हुनका लागि, त्यसको परिपालन गर्नका लागि पनि अभिप्रेरित गरेको हुनुपर्दछ। र यसरी तपाईँहरूले यस गर्ने कुरामा अझै आफ्नो प्रभावकारिता देखाउनका लागि केही गर्नुपर्ने कामहरू छन् भने त्यसलाई एउटा अभियानको रूपमा पनि लिएर जानुहोस्। राम्रो काम, राम्रो उदाहरण प्रस्तुत गरेर यो संस्थाको नामलाई पनि उजागर गर्नुहोस्, पार्टीको नामलाई पनि अझै चम्काउनुहोस् र हामी सबैको शिर ठाडो हुने स्थितिमा पुर्याउनुहोस्। यसका लागि जुन क्यालेन्डरको माध्यमबाट संस्थाको प्रचार प्रसार गर्ने र जसरी अब संस्थाका गतिविधिहरूको पनि अलिकता झल्को त्यहाँ दिने तपाईँले जुन किसिमले जमर्को गर्नुभएको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। कार्यक्रममा संगठनका अध्यक्ष नवराज अर्यालले विश्वमै देखिएको अर्थतन्त्र सङ्कटलाई समाधान गर्न सहकारीहरूले जिम्मेवार भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारले विज्ञापन व्यवसायलाई व्यवस्थित बनाउनका लागि राष्ट्रिय नीति ल्याउन लागेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय विज्ञापन सङ्घ नेपालको प्रारम्भिक साधारण सभामा बोल्दै मन्त्री रिजालले सरकारले विज्ञापन व्यवसायलाई व्यवस्थित बनाउन राष्ट्रिय नीति ल्याउन लागेको भन्दै उक्त नीतिमा विज्ञापन व्यवसाय क्षेत्रको दायरा बढाउन सहयोग गर्ने बताउनु भएको हो। उहाँले अझै पनि धेरै क्षेत्र विज्ञापन सङ्घको दायराभन्दा बाहिर रहेको भन्दै व्यवसायीहरूको दायरामा ल्याउन आवश्यक रहेको बताउनुभयो। मन्त्री रिजालले नेपालमा अन्तर्राष्ट्रिय स्तरबाट सामानहरू बेच्ने गरे पनि विज्ञापन आउन नसकेको बताउनुभयो। उहाँले त्यसलाई पनि कानुनी दायरामा ल्याएर आवश्यक रहेको बताउनुभयो। उहाँले विज्ञापनको क्षेत्रमा आफूलाई सबै विषय जानकारीमा नभएको भन्दै व्यवसायीहरूको सल्लाह सुझावको माग समेत गर्नुभयो। मन्त्री रिजालले विज्ञापन व्यवसायीहरूलाई परेको समस्या समाधानका लागि सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। सरकारले राष्ट्रिय नीति पनि ल्याउँदैछ, तपाईँहरूलाई चाहिँ व्यवस्थित र तपाईँहरूलाई अझ सशक्त ढङ्गले आफ्नो काम गर्नको लागि राष्ट्रिय नीति पनि ल्याउँदैछ। त्यसकारण तपाईँहरू यो क्षेत्रमा लाग्नु भएको छ। तर यो क्षेत्रमा लाग्नु भएको छ, तपाईँहरूलाई धन्यवाद। अझ यसको क्षेत्र पनि अझ तपाईँहरूले बढाउँदै जानुहोला। हाम्रो राष्ट्रिय नीतिले पनि त्यसलाई चाहिँ समेट्ला। बोर्डको अध्यक्षजी पनि हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई सहयोग गरिरहनु भएकै होला र तपाईँहरूको क्षेत्र अझ बढी से बढी अगाडि बढोस् भन्ने पनि मेरो शुभकामना छ। अझ धेरै क्षेत्र तपाईँहरूको दायराभन्दा बाहिर छ जस्तो मलाई लागेको छ। अन्तर्राष्ट्रिय स्तरबाट पनि यहाँ यो सामानहरू चाहिँ बेच्छन्, तर विज्ञापन चाहिँ अझ दिनले चाहिँ त्यति साह्रो सम्भव हुन सकेका छैन उहाँहरूबाट लिन। त्यसलाई पनि कसरी कानुनी दायरामा ल्याएर सरकारले तपाईँहरूलाई अझ मद्दत गर्छ भन्ने चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब योभन्दा बढी म तपाईँहरू सामने बोल्ने अवस्थामा छैन। म तपाईँहरूको विषयमा अझ भविष्यमा चाहिने बुझ्दै जाउँला र तपाईँहरूलाई कुनै बेला पनि तपाईँहरूलाई समस्या पऱ्यो भने मन्त्रालयमा आएर आफ्नो सङ्गठनको तर्फबाट नेतृत्व गर्ने साथीहरूसँग मलाई चाहिने मैले के मद्दत गरिदिन सक्छु र मेरो मन्त्रालयले तपाईँहरूले के मद्दत गरिदिन सक्छ, मेरो विज्ञापन बोर्डको अध्यक्षजीले के तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, तपाईँहरू निर्धक्कपूर्वक चाहिने मलाई चाहिने भन्न सक्नुहुन्छ।
कार्यक्रममा राष्ट्रिय विज्ञापन सङ्घ नेपालका अध्यक्ष धर्मेन्द्र काजी श्रेष्ठले देशभर छरिएर रहेका विज्ञापन एजेन्सीलाई एउटै मालामा गाँसेर सबैको हितका लागि सहकार्य गरेको बताउनुभयो। उहाँले नेपालमा रहेको बेरोजगारी समस्यालाई सम्बोधन गर्न मुलुकमा विज्ञापन उद्योग स्थापना गर्नतर्फ अग्रसर हुनुपर्ने दायित्व सङ्घको रहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले परिणाममुखी काममा केन्द्रित हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा थापाले सरकारको साझा कार्यक्रम सार्वजनिक भइसकेको अवस्थामा अब प्रधानमन्त्रीले परिणाममुखी काममा केन्द्रित हुनुपर्ने बताउनु भएको हो। उहाँले सरकारको साझा न्यूनतम कार्यक्रमलाई संसदमा प्रस्तुत गर्ने परम्परा कायम गर्नुपर्ने बताउनुभयो। साझा न्यूनतम कार्यक्रममा उल्लेख प्राथमिकतालाई सम्बोधन गर्नका लागि सरकार केन्द्रित हुनुपर्ने उहाँले बताउनुभयो। थापाले प्रधानमन्त्री भएर प्रधानमन्त्रीले जस्तो काम गर्नका लागि चुस्त टिम बनाएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्रीको काम कारबाही हेर्दा आत्मविश्वास नभएको, बढी अलमल भएको जस्तो देखिएको तर्क गर्नुभयो। यद्यपि यो भनिरहँदै गर्दा के पनि ख्याल गर्नुपर्छ भने केही समय पहिला पुस 25 गते सदन चलिरहेकै बेलामा बाहिर प्रस्तुत भयो। त्यो बेलामा प्रतिपक्ष दलको तर्फबाट हाम्रा केही साथीहरूले गलत हो भनेर भन्नुभयो। आज हामी सत्ता पक्षमा छौँ, आज हामी यसलाई सही नबनाऊँ। हिजो सत्ता पक्षमा हुँदै गर्दा बाहिरकोलाई सही भनेको कुरालाई त्यो गलत थियो भनेर मनन गरौँ र यस्तो सदन चलिरहेको बेलामा यस्ता कार्यक्रमहरू सदनमै प्रस्तुत हुने कुरालाई कम्तीमा एउटा परम्परा बनाऊँ भन्ने लाग्छ। यो कार्यक्रममा के छ भन्ने सन्दर्भमा केही साथीहरू भन्छन् यो निराश लाग्दो छ, निरस छ र निबन्ध जस्तो छ, एउटा इच्छा सूची जस्तो छ। म त्यति धेरै नकारात्मक हुन चाहन्न, किनकि म नियतमाथि अहिले प्रश्न गर्दिनँ। त्यसरी मैले यसमा 5 वटा प्राथमिकताहरू देखेँ। एउटा प्राथमिकता संविधानको कार्यान्वयनका सन्दर्भमा छ। खास गरिकन संघीयताको कार्यान्वयनमा हामीले ढङ्ग पुर्याइरहेका छैनौँ, सुझबुझ पुर्याइरहेका छैनौँ। त्यसैले यसको विकृत अभ्यास भएको हुनाले गर्दा यसमाथि प्रश्नहरू उठेका छन्। यसलाई हामीले सम्बोधन गर्नुपर्छ। अर्को प्राथमिकता सुशासनको छ। भ्रष्टाचारलाई अन्त्य गर्ने सदाचारीको कुरा छ। हाम्रो सेवा प्रवाहको गुणस्तर बढाउने कुरा छ। अर्को स्वाभाविक रूपमा अहिलेको अर्थतन्त्रको बारेमा छ र अर्को सन्तुलित परराष्ट्र नीतिका बारेमा छ। के कुराहरू छुटेका छन्, छुटेको कुराहरू थप्न वा जोड्न मिल्छ भन्ने लाग्छ। केही मान्यजीहरूले महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ, जुन पहिला थियो महत्त्वपूर्ण थिए, ती अहिले किन छुटे भन्ने कुरा मलाई यसमा त्यसलाई जोड्न मिल्ने नमिल्ने ठाउँमा देख्दैन। यद्यपि न्यूनतम साझा कार्यक्रमलाई कसरी लिने भन्ने प्रश्न भने छ। अब कमन मिनिमम प्रोग्राम पछाडि यात्रा सुरु भयो। मेरो लक्ष्य प्रष्ट छ। यो लक्ष्यसम्म पुर्याउने जिम्मेवारी मेरो हो। जस भए पनि मेरो, अब जस भए पनि मेरो भन्ने अठोट, त्यो दृढता, त्यो आत्मविश्वास प्रधानमन्त्रीमा हुनुपर्छ। तर कता कता मैले प्रधानमन्त्रीजीको काम कारबाहीहरू हेर्दै गर्दा त्यो आत्मविश्वास नभएको, बढी अलमल भएको पाइरहेको छु। केही कार्यक्रमहरूमा मलाई अतिथिको रूपमा बोलाइयो, मैले भने म भ्याउँदिनँ। आयोजकहरूले भन्नुभयो प्रधानमन्त्री आउँदै हुनुहुन्छ, प्रधानमन्त्रीलाई फुर्सद हुने, तिमीलाई फुर्सद नहुने, अप्ठ्यारो लागि म गएँ। मेरो प्रधानमन्त्रीले यति धेरै फुर्सद किन छ भनेर कहिलेकाहीँ म छक्क पनि पर्छु। उद्घाटनमा जाने भ्याइएको छ, सम्मेलनमा जाने भ्याइएको छ। अनि मेरो टिमले कार्यक्रममा प्रधानमन्त्रीले बोल्नुभएको कुराहरूलाई हामी एक ठाउँ राखेर हामीले हेऱ्यौँ। वैदेशिक रोजगारीमा जाँदा भएकोलाई दुःख नदिने, एकल अङ्कमा ब्याज दर झार्ने, राजस्व चुहावटमा भएको कुरालाई कडाइका साथ नियन्त्रण गर्ने प्रधानमन्त्रीले दिनुभएका निर्देशनहरू हुन्। हामीले अर्कोतिर घोषणाहरू हेऱ्यौँ भने दलितहरूले 100 वर्षसम्म सम्झने खालको कार्यक्रम म लिएर आउँछु, गोरखकाली रबर उद्योगमा चलाउँछु, शिक्षा क्षेत्रमा एउटा प्याकेज ल्याएर म यसलाई सुदृढ बनाउँछु। यो प्रधानमन्त्रीका घोषणाहरू हुन्। निर्देशन र घोषणा, यो दुईटा कुराले शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट हाम्रो प्रधानमन्त्रीले पहिला त्यहाँबाट मुक्त हुनुपर्छ। निर्देशन नदिएको हुनाले गर्दा शासकीय परिणामहरू नआएका होइनन्, सुधारहरू नभएका होइनन्। समस्या कहाँ छ? त्यो समस्याको चुरुमा पुगेन, समस्याको गाँठामा पुगेन भने निर्देशनहरू फेरि एकपटक अलपत्र मात्रै हुन्छन् र कुनै बेला गएर फेरि मैले दिएका निर्देशनहरू मलाई स्मरण गराउनुहोस् भनेर निर्देशन सम्झाउनु पर्ने अवस्था आउँछ। दोस्रो कुरा भनेको प्रधानमन्त्रीले मलाई लाग्छ के सोच्नुपर्छ भने प्रधानमन्त्री भनेको अपरेटर पनि हो, सँगसँगै कोअर्डिनेटर पनि हो। प्रधानमन्त्रीले टिम चलाउने हो। प्रधानमन्त्रीहरू भनेका सबै प्रधानमन्त्रीको अङ्गहरू हुन्। यी सबैलाई सँगसँगै लिएर हिँड्न सक्नुपर्छ। प्राइम मिनिस्टर इज द क्याप्टन अफ द सिप भनेर पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूले भन्नुभएको जस्तो सबैलाई लिएर जाने हो। त्यसका निम्ति सबैभन्दा पहिला प्रधानमन्त्रीलाई टिम चाहिन्छ। हामीले भारतको प्रधानमन्त्रीको अहिलेको सफलताको बारेमा कुराकानी गर्दै गर्दा के ख्याल गर्दैनौँ भने प्रधानमन्त्रीको लागि सबभन्दा महत्त्वपूर्ण त्यहाँको प्रधानमन्त्रीको कार्यालय छ। त्यो प्रधानमन्त्रीको कार्यालयमा एउटा कर्मचारी पठाउनका निम्ति महिनौसम्म उसको ट्र्याक गरिन्छ, उसको क्षमता हेरिन्छ र उसलाई त्यसपछि प्रशिक्षित गरिन्छ। कतिपय सन्दर्भमा हामीले बेलायतको पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरको एफिसिएन्सी युनिट भन्ने थियो। हामी धेरै महाथिर मोहम्मदको कुरा गर्छौँ, तर के बिर्सन्छौँ भने महाथिर मोहम्मदको कार्यालयमा डेलिभरी युनिट भन्ने थियो।
यसरी प्रधानमन्त्रीले आफ्नो टिम बनाएको हुन्छ, त्यो टिम सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अहिले प्रधानमन्त्री कार्यालयमा गएर हामीले सिंहदरबारमा गएर हेऱ्यौँ भनेदेखि भने प्रधानमन्त्रीको टिम त्यहाँभित्रको खास गरिकन सरकारी टिम जुन छ त्यसलाई हामीले हेऱ्यौँ भने त्यो पनिस्ड टिम जस्तो, सजाय पाएको जस्तो। केही दिन अगाडि मात्र हामीले हेऱ्यौँ सेवानिवृत्त हुन लाग्नुभएको एउटा काबिल एकजना सचिव, अहिले उहाँ त्यसबाट हटाइनुभयो। ठिक छ, सरकारले निर्णय गर्ने हो, तर हटाइसकेपछि कहाँ लानुभयो त भन्दै गर्दा थन्काउनु पऱ्यो, कसैलाई दुःख दिनु परेको, अथवा तिमीलाई यतिखेर म धेर ख्याल गरिदिनु भन्नु पऱ्यो भने उसलाई थन्काउनका निम्ति हामी प्रधानमन्त्री कार्यालयमा लिएर जान्छौँ। हामीले यसै गरिकन काम गर्दै गयौँ भने त्यो टिमले रिजल्ट दिन सक्दैन। त्यसैले मेरो आग्रह छ सरकार, खास गरिकन प्रधानमन्त्रीले यो बेलामा सबभन्दा चुस्त टिम बनाउन सक्नुपर्छ। र प्रधानमन्त्रीले के सोच्नुपर्छ भने गठबन्धनको नेता भएर गठबन्धनको दलहरूसँग बस्ने कुराको त्यो समय छुट्याउनुहोस्, त्यो जम्मा महिनामा 1 दिन 2 दिन बसे हुन्छ। आफ्नो दलको अध्यक्ष हुने कुरा त कम्तीमा म त भन्छु केही समयको लागि बिर्से पनि हुन्छ। अहिले प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तो भएर दिन रात त्यो समय प्रधानमन्त्रीको मुख्य कामको लागि उहाँले त्यसमा लगाउनुपर्छ। तेस्रो कुरा भनेको आज सबैभन्दा हामीले भोगिरहेको कुरा, जनताहरू यति धेरै निराश छन्, यति धेरै आत्तिएका छन् कि यत्रो नयाँ सरकार आएको छ, भर्खर चुनाव भएको छ, यसो हेर्दै गर्दा सब ठिकठाक जस्तो देखिन्छ। यसले उत्साहित बनाउनु पर्ने हो, एउटा भरोसा दिलाउन सक्नुपर्ने हो। म यो दल त्यो दलको कुरा गरिरहेको छैन। केही दिन अगाडि हामी अरू नै दल भएको सरकार पनि देखिरहेका थियौँ। हामी अहिले अरू नै दल भएको सरकार छौँ। या कुनै हामीले एकअर्कालाई दोषारोपण गरेर पनि यसबाट के निस्कन्छ भन्ने मलाई लाग्दैन। समग्रमा नेपालको राजनीतिक प्रणालीसँग हामीहरू सबैसँग एक प्रकारको भरोसा टुटेको जस्तो अवस्था भएको छ। यो बेलामा मलाई लाग्छ प्रधानमन्त्री आफैले यो मसँग कति सङ्ख्या छ, मसँग कति सांसद छन्, मसँग कति समय छ भनेर होइन, मेरो ठाउँबाट हेर्दै गर्दा मेरो प्रधानमन्त्रीलाई सुझाव छ, प्रधानमन्त्रीले सोच्नुपर्छ मसँग जम्मा अब 6 महिनाको समय छ। चैतको मसान्ततिर कमन मिनिमम प्रोग्राम आएको छ। म जनप्रतिनिधिको भएर भन्दैछु, असोज समयको समय लिनुहोस्, असोजमा यही संसदमा आउनुहोस् र आफैले प्रस्तुत गरेको कमन मिनिमम प्रोग्रामको आधारमा के उपलब्धि भयो भनेर हामीलाई बताउन सक्ने अवस्था निर्माण गर्नुहोस्। थापाले जनतालाई प्रत्यक्ष अनुभव हुने गरी काम गर्न प्रधानमन्त्रीले कार्यशैली नै परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले प्रतिनिधि सभाको शून्य समयमा मौन धारण गर्नुभएको छ। सांसदहरूले संसदमा उठाएका विषय सरकारले नसुनेको भन्दै त्यसको विरोधमा उहाँले त्यस समय मौन धारण गरेर व्यतीत गर्नुभएको हो। त्यस्तै रासोपाका अर्का सांसद मनिष झाले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रममा आफूले उठाएका विषयहरू हटाएकोमा आपत्ति जनाउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले गठबन्धनले बिहिबार ल्याएको न्यूनतम साझा कार्यक्रममा रासोपाका मागहरू हटाएकोमा आपत्ति जनाउनु भएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिको सरकार हो भनेर उच्चारण गरे पनि रासोपाको माग उक्त कार्यक्रमबाट हटाएकोमा आपत्ति जनाउनु भएको हो। झाले सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अवसर दिने सुनिश्चितताका लागि आवश्यक व्यवस्था सहितको निर्वाचन ऐन तर्जुमा गर्ने, टाइम कार्डको व्यवस्था गर्ने, गुणस्तरीय शिक्षा ऐन तथा विश्वविद्यालय ऐन र पहुँचयोग्य सेवाका लागि स्वास्थ्य ऐन लगायतका विषयहरू हटाएकोमा ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारको न्यूनतम साझा कार्यक्रममा हस्ताक्षर नगरेको बताउनु भएको छ। एक विज्ञप्ति जारी गर्दै अध्यक्ष केसीले सरकारले बिहिबार ल्याएको न्यूनतम साझा कार्यक्रममा संघीयता, संक्रमणकालीन न्याय तथा नागरिकताका लगायतका विषयमा पार्टीका कैयौं गम्भीर प्रकारका मतभेदहरू रहेको उहाँले बताउनु भएको हो। संघीयता, मानव अधिकारको गम्भीर उल्लङ्घनकर्ताहरूलाई सजायको दायरामा ल्याउन संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐनलाई परिमार्जन गर्नुपर्ने, नागरिकता विधेयकमा भएका राष्ट्रघाती प्रावधानका विरुद्ध लगातार लामो समयदेखि सङ्घर्ष गर्दै आएको उहाँको जिकिर छ। सरकारले बिहिबार मात्रै गठबन्धनमा आबद्ध सबै दलहरूको सहमतिमा भन्दै न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। सामाजिक सञ्जालमा हुने विज्ञापनलाई करको दायरामा ल्याइने भएको छ। महालेखा परीक्षकको कार्यालयले सामाजिक सञ्जाल एवं एप मार्फत हुने विज्ञापन तथा अन्य व्यावसायिक कामको जानकारी सरकारी निकायमा नभएको स्पष्ट पार्दै यस्ता विज्ञापनलाई करको दायरामा ल्याउन निर्देशन दिएको हो। इन्टरनेट सेवा मार्फत इन्टरनेट टेलिफोन सेवा प्रदान गर्ने भाइबर, मेसेन्जर, स्काइप, वाट्सएप, वीच्याट र इमोको प्रयोग पनि उत्तिकै वृद्धि भएको छ। त्यस्ता सञ्जालको प्रयोगकर्ता पनि दिन प्रतिदिन बढिरहेका छन्। बिहिबार
सत्ता गठबन्धनको तर्फबाट न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्दै सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो बताउनु भएको हो। विज्ञापन क्षेत्रलाई पारदर्शी बनाउनका लागि विज्ञापनदाताले सञ्चार गृहको बिल अनुसार भुक्तानी गर्ने व्यवस्था गरी विज्ञापन एजेन्सीले पाउने कमिसनलाई पारदर्शी बनाउने, सामाजिक सञ्जाल मार्फत गरिने विज्ञापनलाई करको दायरामा ल्याउने मन्त्री शर्माले प्रस्तुत गरेको उक्त न्यूनतम साझा कार्यक्रममा भनिएको छ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने निर्णय राजनीतिक सौदाबाजी र दबावमा नगरेको बताउनु भएको छ। आफूले जिम्मेवारी सम्हालेको 100 दिन पूरा गरेको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा उहाँले रविको मुद्दा प्रक्रियागत रूपमा नै टुङ्गिएको जिकिर गर्नुभयो। महान्यायाधिवक्ता पोखरेलले रविको राहदानी विवादमा प्रहरीलाई सम्पूर्ण अनुसन्धान सकेपछि मात्रै फाइल पेश गर्न भनिएको र त्यसै अनुसार प्रहरीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेको बताउनुभयो। प्रहरी प्रतिवेदनकै आधारमा सरकारी वकिल कार्यालयले रवि विरुद्ध राहदानी दुरुपयोगको मुद्दा नचल्ने निर्णय गरेको र त्यही निर्णय उच्च सरकारी वकिल कार्यालय र महान्यायाधिवक्ताले पनि सदर गरेका थिए। वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा मृत्यु भएकाहरूको परिवारले पाउने बिमा रकममा ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै मृत्यु बिमा बापत ठगी गरेको भन्दै वैदेशिक रोजगार बोर्डका एक कर्मचारी सहितको गिरोहलाई पक्राउ गरिएको जानकारी दिएको हो। पक्राउ परेका उनीहरूले विदेशमा मृत्यु भएकाहरूको परिवारलाई सहज रूपमा बिमा बापतको रकम उपलब्ध गराइदिने भन्दै बिमा रकम प्राप्त भएपछि आधा मात्रै परिवारलाई बुझाउने पाइएको प्रहरीले जनाएको छ। त्यस्तै बिमा रकम प्राप्तिका लागि सेटिङ गराए बापत वैदेशिक रोजगार बोर्डका एक कर्मचारीले पनि कमिसन लिने गरिएको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक मनोज कुमार केसीले जानकारी दिनुभयो। रोजगारको सिलसिलामा मृत्यु भएर स्वदेश आएको त्यो सबमा पाउनुपर्ने पीडितले अथवा परिवारले पाउनुपर्ने पैसामा समेत चाहिँ ठगी गरिएर पीडितहरूलाई धेरै कम मात्रै पैसा दिएको एउटा सूचना हामीसँग थियो। त्यो सूचनाको आधारमा हामीले त्यसको नेटवर्कको त्यो सञ्जालको सबै मान्छेलाई हामीले पक्राउ गरेका छौँ। केही मान्छेहरूलाई हामीले अनुसन्धानको दायरामा ल्याएको अवस्था पनि छ। आजको हाम्रो सन्दर्भमा हामीलाई अलिकति यो आजको घटनाको जानकारी पनि म यहाँहरूलाई दिन्छु। आजको यो घटनाको बारेमा हामी अलिक बढी संवेदनशील हुनुपर्ने कारण पनि यही हिसाबले पनि हो। श्रममा वैदेशिक रोजगारमा जानुभएको छ, त्योसँग जोडिएको ठगीहरू छ, तर मृत्यु भएर आउँदाखेरि पनि परिवारले पाउने रकममा पनि ठगी भएको अवस्था एयरपोर्टबाट सुरु भएको सूचनाको सहितको हाम्रो अनुसन्धानले देखेको अवस्था पनि छ। त्यसैले हामीसँग जुन आएको अवस्था भयो, सूचना आएको अवस्था भयो, त्यसमा त्यो एयरपोर्टमा कुनै कफिन अथवा सब आइसकेपछि त्यहीँबाट कसको परिवारको आयो के भएर इन्सुरेन्सको विभिन्न नाममा त्यही परिवारसँग सम्पूर्ण सूचना लिने। त्यो सूचना लिइसकेपछि त्यो सूचनाको आधारमा पीडित परिवारहरूसँग पुगेर आफै पुगेर त्यो सञ्जालले अनि त्यहाँबाट प्राप्त हुने पैसामा नै धेरै मात्रामा ठगी गरिएको कुरा चाहिँ हाम्रो अनुसन्धानमा खुलेको छ। त्यसैसँग सन्दर्भमा मान्छेहरू आज हामीले ल्याएका छौँ। यसमा धेरै डकुमेन्टहरू चाहिने अवस्था बन्छ। यहाँलाई जानकारी छ, प्राय हाम्रो सबै श्रमिक वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूको उहाँको इन्सुरेन्स हुने अवस्था छ। इन्सुरेन्सको रकम यहाँहरूलाई जानकारीको लागि त्यो 13 देखि 14 लाख इन्सुरेन्स उहाँको व्यक्तिगत इन्सुरेन्स हुने अवस्था बन्छ। त्यो 13 र 14 लाखको यहाँलाई जानकारीको लागि 13 लाख यहाँ कुनै बिदामा कुनै प्रयोजनमा आउँदाखेरि अथवा त्यो वैदेशिक रोजगारमा गएको अवस्थामा यहाँ नेपालमा रहँदाखेरि स्वदेशमा रहँदाखेरि मृत्यु भएको अवस्थामा 13 लाख हुने अवस्था बन्दो रहेछ र वहीँ अथवा कार्यस्थलमै अथवा वैदेशिक रोजगारमै रहेको अवस्थामा 14 लाख हुने अवस्था बन्दो रहेछ। र यसरी नै हामीसँग वैदेशिक रोजगार बोर्डको अर्को एउटा इन्सुरेन्स हुन्छ जसमा 7 लाख उसले प्राप्त गर्ने अवस्था हुन्छ। यो हिसाबले गर्दाखेरि 20 लाख र 21 लाख एउटा श्रम गर्न त्यो वैदेशिक रोजगारमा गएर मृत्यु भएको अवस्थामा एउटा परिवारले प्राप्त गरेको अवस्था पाउने अवस्था बन्दो रहेछ। अब यस्तो एउटा यो पक्षमा पनि ठगी गर्ने सम्मको एउटा नेटवर्क एउटा सञ्जाल सक्रिय भएको अवस्थामा हामीले अलि बढी संवेदनशील हुनुपर्ने अवस्था बनेको पनि हो। यहाँहरूलाई हामीले त्यो भएर पनि गऱ्यौँ। वैदेशिक रोजगार विभागको जुन एउटा सबैलाई सूचना होस् भन्ने हिसाबले राखिएको एउटा पोर्टल छ, त्यो पोर्टलमा
त्यहाँ पासपोर्ट नम्बर कसैको हालियो भने सम्पूर्ण डिटेल्सहरू आउने अवस्था बन्छ। त्यो डिटेल्स भनेको यो मान्छेको इन्सुरेन्स फेल छ कि छैन, यो मान्छेको इन्सुरेन्स कहिलेसम्म भ्यालिड छ, उसको इन्सुरेन्स कति छ भन्ने कुरा डिटेल्स यसबाट आउने अवस्था बन्छ। त्यसैले त्यो समूहको नाइकेले त्यो काम गर्छ। यो जो सब आयो तर त्यसमा उसको इन्सुरेन्सको रकमहरू के अरे ऊ फेल इन्सुरेन्स छ भने ऊ त्यसको पछि लाग्दैन। जसको इन्सुरेन्स छ इन्ट्याक्ट अनि उसको फलो गर्छ र फिल्डमा मान्छे पठाउँछ। त्यो हिसाबले एकजनाले गरेको अवस्था देखा पर्छ र अरू धेरै फिल्डमा काम गर्ने मान्छेसहित हामीले अहिले समातेका छौँ। हामीसँग भएको रामबहादुर तामाङ छ। यो चाहिँ काठमाडौँमै बसेर होटलमा बसेर यो सम्पूर्ण कामहरूको प्रोसेसिङको कामहरू जिम्मा लिने मान्छे छ। यस्तै अर्को चाहिँ सरलाई लालबन्दी धेरै त्यही एरियाको मान्छेहरू यसमा मोबिलाइज भएको अवस्था छ। अर्को यस्तै टिकबहादुर मल्ल, रविन्द्र मोक्तान, प्रकाश बहादुर गोले, रुद्रमान गोले, यो 6 जना हामीसँग छ र हामीले यो बीचमा उनीहरूसँग हामीले बरामद गरेका छौँ। हामीसँग 35 वटा त्यो एन्भेलपहरू, त्यो प्रोसेसिङको लागि रहेको एन्भेलपहरू हामीले बरामद गरेर लिएर आएका छौँ। त्यसैले त्यो अहिले यो पछाडि हामीले त्यो एन्भेलप पनि यहाँ डिस्प्लेमा राखिदिन्छौँ। त्यसैले त्यो एभिडेन्सहरू पनि यहाँले प्राप्त गर्नुहुन्छ। त्यसैले यो विभिन्न पैसा यो विभिन्न कागजातहरू बनाइसकेपछि यो रकम सब बापतको इन्सुरेन्सको रकम चाहिँ ठगी हुने एउटा अत्यन्त तल्लो स्तरको ठगीको नमुना हामीले यहाँ देख्यौँ। त्यसैले यो विभिन्न खालको हामीले डकुमेन्ट्सहरू स्थानीय निकायमा बनाउनु पर्ने, स्थानीय तहमा बनाउनु पर्ने डकुमेन्ट्सहरू उनीहरूले बनाउन सहयोग गरेको अवस्था छ। दाता प्रमाणीकरणको विभिन्न डकुमेन्ट्सहरू उनीहरूले नै बनाइदिने अवस्था बन्छ। यसरी नै उसले नागरिकताहरूको पनि सम्पूर्ण डकुमेन्ट्सहरू लिइदिने अवस्था यदि बनेको छैन प्रतिवेदन निकालिदिने काम पनि उसले नै गर्छ र पासपोर्टको उसँग भएको पासपोर्टको कपीहरू पनि सबै ल्याइदिन्छ। जसले गर्दाखेरि प्रोसेसिङ गर्दाखेरि चाहिने डकुमेन्टहरू सबैले उसले पुऱ्याइदिने र यो कसैलाई पनि नभन्ने र यो भन्यो भने तपाईँलाई पनि पक्राउ गर्छ र प्रहरीले त्यति पनि दिँदैन अथवा अर्को कुनै निकायले यो तपाईँलाई झन् कारबाहीमा पर्ने अवस्था हुन्छ नि डर देखाएको अवस्था पनि हाम्रोमा देखिन्छ। पक्राउ पर्नेमा एक सरकारी कर्मचारी सहित काभ्रेका रामबहादुर तामाङ, सर्लाहीका विनोद कुमार लामा, दिगबहादुर मल्ल, रविन भन्ने रविन्द्र मुक्तान, प्रकाश बहादुर गोले र रुद्रमान गोले रहेका छन्। पक्राउ परेकाहरूबाट नागरिकता, राहदानी, मृत्यु दर्ता लगायतका कागजात बरामद भएको प्रहरीले जनाएको छ। बिमा रकममा ठगी गर्ने विषयमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। रौतहटको देवाही गोनाही नगरपालिकाका मेयर प्रेमलाल शाह कानु विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। शाह विरुद्ध जिल्ला अदालत रौतहटले पक्राउ पूर्जी जारी गरेको प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी निरीक्षक दिनेश बहादुर कुँवरले जानकारी दिनुभयो। माध्यमिक शिक्षा परीक्षा एसई का परीक्षार्थी रहेका मेयर शाहको सट्टामा नक्कली परीक्षार्थीले परीक्षा दिइरहेको पाइएपछि जिल्ला अदालतले मेयर कानु विरुद्ध पनि पक्राउ पूर्जी जारी गरेको हो। यसअघि गएको आइतबार उनको सट्टा एसई दिँदै गरेको आरोपमा प्रहरीले गरुडा नगरपालिका वडा नम्बर 6 पोठियाहीका कमल शाहलाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा प्रेमलाल शाह कानुको नाम आएकोले उनीमाथि पनि छानबिन गर्न पक्राउ पूर्जी जारी गराइएको प्रहरी निरीक्षक कुँवरले जानकारी दिनुभयो। विश्व स्वास्थ्य दिवस सबैका लागि स्वास्थ्य भन्ने नाराका साथ मनाइएको छ। स्वास्थ्य प्रवर्धन गर्न, विश्वलाई सुरक्षित राख्न र जोखिममा परेकालाई स्वास्थ्य सेवा प्रदान गरी सबैका लागि गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवाका विषयमा ध्यानाकर्षण गर्ने मुख्य उद्देश्यसहित यो दिवस मनाउने गरिन्छ। विश्व स्वास्थ्य संगठनको 75औं वार्षिक उत्सव रहेकाले पनि यो वर्षको विश्व स्वास्थ्य दिवस विशेष रहेको छ। सन् 1948 मा विश्व स्वास्थ्य संगठनको स्थापना भएको थियो। नेपालको संविधानले हरेक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक प्रत्याभूत गरेको छ। तर निशुल्क स्वास्थ्य सेवा पाउन भने नागरिकलाई शास्ति छ। कतिपय ठाउँका स्वास्थ्य संस्थामा औषधि समेत अभाव छ। निशुल्क पाइने औषधि समेत नागरिकले महँगोमा किन्नुपर्ने बाध्यता रहेको छ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत बीच पार्टी एकताको घोषणा भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दुई पार्टीका शीर्ष नेताहरूले पार्टी एकताको घोषणा गरेका हुन्।
आगामी मे दिवसका अवसरमा पार्टीको नयाँ नाम र दृष्टिकोण सार्वजनिक गर्ने दुई पार्टीले जनाएका छन्। पत्रकार सम्मेलनमा नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यले नेपालको सामाजिक क्रान्तिका साथ जनताका ज्वलन्त समस्या समाधानका र सामन्तवादका अवशेषहरूलाई अन्त्य गर्नका लागि अघि बढ्ने बताउनुभयो। अन्य कम्युनिस्ट घटकहरूलाई पनि एक ठाउँमा ल्याउनका लागि छलफल भइरहेको धारणा राख्नुभयो। त्यस्तै नेकपा बहुमतका संयोजक बास्तोलाले देशको समस्या समाधानका लागि एकताबद्ध भएर अघि बढ्ने बताउनुभयो। आगामी मे दिवसको अवसरमा पार्टीको नाम घोषणा हुने उहाँले जानकारी दिनुभयो। उहाँले नयाँ जनवाद आधारभूत कार्यक्रमका साथ पार्टी अघि बढ्ने बास्तोलाले बताउनुभयो। परिवर्तनका लागि क्रान्ति गर्नका लागि अब अघि बढ्ने उहाँले बताउनुभयो। राष्ट्रका जनजीएका आधारभूत र ज्वलन्त समस्याहरूको समाधान अनि अहिलेको दराज तथा नगरसाथ शाही पुँजीवाद सामन्तवादका अवशेषहरू साम्राज्यवाद र विस्तारवादका विभिन्नहरू र नेपाली कम्युनिस्ट आन्दोलनमा वर्चस्व जमाउँदै आएको दक्षिणपन्थी साम्यवादका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गर्दै क्रान्तिको झन्डालाई हामी उँचो बनाउनेछौँ। नेपालको इतिहासमा थुप्रै वीर शहीदहरूले महान युद्धको प्रक्रियामा कयौँ अमर शहीदहरू र बेपत्ता योद्धाहरूले प्राणको आहुति दिनुभएको छ। त्यस प्रकारको प्राणको आहुतिको सांस्कृतिक मूल्यबोधको जडमा विगतका आन्दोलनहरूको जडमा फेरि पनि हामीले नयाँ क्रान्तिको सुरुवात गर्नेछौँ। हाम्रो प्रतिबद्धता यही हो। नेपालको राजनीतिक समस्यालाई समाधान गर्नको लागि हाम्रो हिजो छलफलहरू थिए। अहिले त्यो छलफल चाहिँ हामीले सापेक्षित हिसाबले चाहिँ एकताबद्ध भएका छौँ र त्यहाँ कुनै जुङ्गाको लडाइँको कुरा होइन। यो हाम्रो देशको समस्यालाई सम्बोधन गर्ने कुरा हो। त्यसकारणले यसलाई यसरी बुझिदिनु पर्ला। अनि पार्टीको नाम हामीले सोचेका छौँ। हामी पार्टी एकता घोषणा गर्ने दिनमा जो हामीले आउने मई दिवसमा त्यो बेला हामीले चाहिँ घोषणा गर्नेछौँ। त्यति बेला चाहिँ हामी तयार छौँ। त्यसमा सोचिरहेका छौँ हामीले। अब नयाँ जनवाद आधारभूत कार्यक्रम चाहिँ हामीले समाजवाद, वैज्ञानिक समाजवाद र आम कार्यक्रम नयाँ जनवाद भनेर भनेका छौँ। त्यो चाहिँ वैज्ञानिक कुरा नै छ। त्यसमा हाम्रो कुनै छैन। र जुन प्रकारले भोलि पाइलट छोडेर फेरि चाहिँ के छ अर्को गर्ने हो कि भन्ने छ, त्यस्तो हुँदैन। किनभने हामीलाई चाहिँ चाहिएको क्रान्ति छ, परिवर्तन छ। त्यो खालको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो यो हामी किनभने हामी सामान्य तरिकाले आएका छैनौँ। यो देशमा कैयौँ पटक फुट भएका छन्, कैयौँ पटक जुटेका पनि छन् पार्टीहरू। ती फुट किन भए र ती एकता पनि किन भए र अहिलेको एकता विशिष्ट रूपमा के हो भन्ने कुरा हामीले राम्रोसँग छलफल गरेका छौँ। हामीलाई के विश्वास छ भने यो पार्टीको एकताले नेपालमा एउटा परिवर्तनको नेतृत्व गर्छ। देशमा चाहिँ नयाँ जनवाद, वैज्ञानिक समाजवाद स्थापना गर्छ। देशलाई नयाँ बाटोतिर लैजान्छ। त्यतिन्जेल हामी रहँदासम्म हाम्रो नेतृत्व चाहिँ के छ भने भइरहेको छ। हामी टिमबद्ध भएर चाहिँ अगाडि बढ्छौँ। उहाँले विगतमा भएका फुट र त्यसपछिको एकताका विषयमा गहन ढङ्गले छलफल भइरहेको बताउनुभयो। केही दिनदेखि नेपालगञ्ज नाकामा कोरोना संक्रमित बढेका छन्। रोजगारीको सिलसिलामा भारतका विभिन्न ठाउँबाट आएका नेपालीमा कोरोना देखिएको छ। सरकारले भारतबाट फर्किएका नेपालीको नेपालगञ्ज नाकामा कोरोना जाँच गर्दै आएको छ। बिहिबार पनि 4 जनामा कोरोना पुष्टि भएको छ। नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखाका जनस्वास्थ्य निरीक्षक तेजबहादुर ओलीका अनुसार भारतको गढवाल, चेन्नई, लखनऊ र हिमाञ्चलबाट आएका नेपालीमा कोरोना देखिएको छ। उनीहरू सुर्खेत, बाँके र दैलेख जिल्लाका हुन्। यो नाकामा चैत महिनामा 34 जनामा कोरोना देखिएको छ। कोरोना देखिएकाहरूमा सामान्य लक्षण देखिएको छ। उनीहरूलाई घरमा गएर बस्न सल्लाह दिँदै पठाउने गरिएको छ। भारतमा ठूलो संख्यामा कोरोना संक्रमित देखा पर्दा त्यसको असर नेपालमा पनि पर्ने गर्दछ। नेपालका पहाडी जिल्लाका ठूलो संख्याका नेपाली कामका लागि भारत जाने गर्छन्। उनीहरू घर फर्किँदा कोरोना बोकेर आउने गरेका छन्। नेपालगञ्ज नाकाबाट कामका लागि भारतमा प्राय दैलेख, जाजरकोट, रुकुम, रोल्पा, सुर्खेतका मानिस जाने गर्दछन्। सधैँ भिडभाड हुने यो नाकामा सरकार
सरकारले कोरोनाको संक्रमण देखिदादेखि नै जाँच गर्ने व्यवस्था मिलाएको छ। बीचमा कोरोना नदेखिएपछि जाँच बन्द गरिएको थियो। भारतमा पुनः कोरोना देखिन थालेपछि नेपालगञ्ज नाकामा सतर्कता अपनाइएको छ। दाङ देउखुरीको भालुवाङ स्थित राप्ती नदीमा बगेर बेपत्ता भएका बालक भेटिएका छन्। सशस्त्र प्रहरी बल ज्वालामाई गढ 29 नम्बर हेडक्वार्टर भालुवाङमा कार्यरत सशस्त्र प्रहरीका सहायक हवलदार प्युठानको झिमरुक गाउँपालिका 8 टिमुरे चौरका रामबहादुर सुनारका छोरा अन्दाजी वर्ष 13 का विवेक सुनार बिहिबार बेलुका 4 बजेको समयमा सशस्त्र ब्यारेकको ठिक दक्षिणतर्फ राप्ती नदीमा नुहाउने क्रममा बेपत्ता भएका थिए। शुक्रबार मध्याह्न करिब 12 बजेको समयमा सशस्त्र प्रहरी बल ज्वालामाई गढ 29 नम्बर हेडक्वार्टरको टोलीले बेपत्ता भएकै ठाउँमा गाडिएको अवस्थामा फेला पारेको इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी प्रमुख उज्जवल बहादुर सिंहले जानकारी दिनुभएको छ। फेला परेका बालकलाई पोस्टमार्टमका लागि लमही अस्पताल पठाइएको छ। घरजग्गा व्यवसायीहरूले एकल अङ्कको ब्याज दर कायम गर्न सरकारसँग माग गरेका छन्। नेपाल जग्गा तथा आवास विकास महासंघले आयोजना गरेको पत्रकार भेटघाटमा उनीहरूले एकल अङ्कको ब्याज दर कायम गरिदिन माग गरेका हुन्। कोभिडकालीन समयमा दिएको विभिन्न राहतको कारण सो समय न्यून ब्याज दरमा कर्जा पाइरहेका ऋणीहरूले अहिले उच्च ब्याजमा कर्जा पाइरहेका छन्। औसत 8% हाराहारी रहेको कर्जाको ब्याज दर हाल बढेर 13% पुगेको छ। त्यस्तै व्यवसायीहरूले जग्गाको धितोमा दिइने कर्जाको लागि तोकिएको मूल्यको तुलनामा कर्जा अनुपात बढाउन पनि माग गरेका छन्। चालु आर्थिक वर्षदेखि काठमाडौँ उपत्यकाको जग्गा धितो राख्दा त्यसको मूल्यको 30% बराबर मात्रै बैंकहरूले ऋण लगानी गर्ने गरेका छन्। अब अर्थ समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले विश्वको अर्थतन्त्र वृद्धि सन् 1990 यताकै कमजोर स्थितिमा रहेको बताएको छ। आगामी 5 वर्षसम्म विश्व अर्थतन्त्र वार्षिक 3% हाराहारी मात्र हुने IMFको प्रक्षेपण छ। यो परिस्थिति हटाउनका लागि विश्व शक्ति बीचको सहकार्य आवश्यक पर्नेमा सहकार्यको परिस्थिति झन जटिल बन्दै गएको IMFकी प्रमुख क्रिस्टेलिना जोर्जिभाको भनाइ छ। IMFको वार्षिक बैठकका लागि वाशिंटन पुगेकी उनले आर्थिक स्थिति कमजोर भएका मुलुकहरूलाई शक्ति राष्ट्रले सहयोग गर्नुपर्ने बताएकी छिन्। गत वर्ष विश्व अर्थतन्त्रको वृद्धि प्रतिशत 3.4% थियो। यो 2 दशक यताकै न्यून रहेको छ। सन् 2023 मा चीन र भारतको अर्थतन्त्रमा वृद्धि हुने हुँदा त्यसले कुल वृद्धिको आधा प्रतिशत ओगट्ने IMFको भनाइ छ। सन् 2023 मा विश्व आर्थिक वृद्धि 3% पुग्दा 90% उन्नत अर्थतन्त्रमा गिरावट आउने IMFको भनाइ छ। केन्द्रीय बैंकहरूले ब्याज दर घटाउँदा यो स्थिति आएको IMFको जिकिर छ। सनराइज बैंक लिमिटेडका ग्राहकले नेपालगञ्ज स्थित थोपा प्रयोगशालामा सेवा लिए बापत तिर्नुपर्ने शुल्कमा विशेष छुट पाउने भएका छन्। बैंकका ग्राहकलाई छुट दिने विषयमा बैंक र थोपा प्रयोगशाला बीच सम्झौता भइसकेको छ। उक्त सम्झौता अनुसार सनराइज बैंकमा खाता खोली बैंकिङ कारोबार गरिरहेका सम्पूर्ण ग्राहकले थोपा प्रयोगशाला नेपालगञ्जमा सम्पूर्ण प्रयोगशाला जाँचमा 20% छुट पाउनेछन्। व्यक्तिगत र चिकित्सकको सुझाव अनुसार गरिने प्रयोगशाला परीक्षण सेवामा बैंकका ग्राहकलाई थोपा प्रयोगशालाले 20% छुट दिने यसका सञ्चालक सुलभ आचार्यले बताउनुभयो। सम्झौता पत्रमा बैंकका शाखा प्रवर्धक हरिहर सुवेदी र थोपा प्रयोगशालाका सञ्चालक सुलभ आचार्यले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार सनराइज बैंकको डेबिट कार्ड, क्रेडिट कार्ड, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, QR लगायत प्रयोग गर्ने ग्राहकहरूले छुट प्राप्त गर्ने व्यवस्था मिलाइएको बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको मेरील्यान्ड राज्यको एउटा चर्चमा वर्षौंसम्म बालबालिकाको यौन शोषण भएको खुलासा भएको छ। मेरील्यान्ड राज्यको बाल्टिमोर स्थित सबैभन्दा पुरानो रोमन क्याथोलिक चर्चमा सन् 1840 देखि विभिन्न 156 जना पाद्रीहरूले 600 बढी बालबालिकाको यौन शोषण गरेको खुलासा भएको हो। मेरील्यान्डका महान्यायाधिवक्ताले तयार पारेको 500 पेज लामो प्रतिवेदनमा हरेक पादरीले चर्चमा बालबालिकाको यौन शोषण गरेको उल्लेख रहेको छ। बालबालिका माथिको यौन शोषण लुकाउन चर्चले करोडौं डलर खर्च गरेको पनि प्रतिवेदनमा उल्लेख छ। चर्चका आर्कडायसले यस्तो करतुत 80 वर्षसम्म लुकाएर राखेको र त्यसका लागि करोडौं डलर खर्च गरेको पनि महान्यायाधिवक्ता एन्थोनी ब्राउनको प्रतिवेदनमा उल्लेख छ। सन् 1980 देखि अहिलेसम्म 301 जना पीडितलाई बाहिर बोल्न नदिन 1 करोड 32 लाख डलर खर्च गरिएको पनि प्रतिवेदनमा उल्लेख छ। चर्चका पादरीहरूले बालबालिकाहरूलाई भगवानको आदेश भन्दै तर्साएर यौन शोषण गर्ने गरेको पनि प्रतिवेदनमा उल्लेख छ।
भारतमा पछिल्लो 24 घण्टामा 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 6000 भन्दा बढी नयाँ संक्रमित थपिएका छन्। संक्रमण व्यापक बनेपछि केन्द्र र राज्य सरकारहरूको समीक्षा बैठक डाकिएको भारतीय सञ्चार माध्यम दैनिक भास्करले जनाएको छ। भारतका स्वास्थ्य मन्त्री मनसुख माण्डवियाले सबै राज्य र केन्द्र प्रशासनका सबै स्वास्थ्य मन्त्रीहरूको साथमा समीक्षा बैठक डाकेका छन्। उनले भारतमा कोरोनाको नयाँ स्थितिका लागि सतर्कता अपनाउन र विचलित नहुन पनि आग्रह गरेका छन्। भारतमा कोरोना संक्रमितको संख्या एकै सातामा करिब दोब्बर देखिएको छ। यस्तै सक्रिय संक्रमितको संख्या पनि 28000 नागेको बताइएको छ। भारतमा अहिले ओमिक्रोनको सब भेरिएन्टको संक्रमण फैलिरहेको बताइएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको फिफा वरियतामा एक स्थान सुधार भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपालले एक स्थान सुधार गरेको हो। नयाँ वरियतामा नेपाल 963 अङ्कका साथ 174औं स्थानमा छ। यसअघि नेपाल 175औं स्थानमा रहेको थियो। यसैबीच विश्व विजेता अर्जेन्टिना 6 वर्षपछि फिफा वरियताको शीर्ष स्थानमा उक्लिएको छ। पछिल्लो वरियता अनुसार अर्जेन्टिना एक स्थान सुधार गर्दै शीर्ष स्थानमा उक्लिएको हो। यसअघि अर्जेन्टिना दोस्रो स्थानमा थियो। गएको डिसेम्बरमा कतारमा भएको विश्वकपको उपाधि जितेको अर्जेन्टिना यसअघि सन् 2017मा शीर्ष स्थानमा थियो। अर्जेन्टिना सन् 2018मा चौथो, 2019मा 9औं, 2020मा 7औं, 2021मा 5औं र 2022मा दोस्रो स्थानसम्म उक्लिएको थियो। फिफा वरियताको दोस्रो नम्बरमा कतार विश्वकपको उपविजेता फ्रान्स उक्लिँदा ब्राजिल तेस्रो स्थानमा झरेको छ। यस्तै बेल्जियम, इङ्ल्यान्ड, नेदरल्यान्ड्स, क्रोएसिया, इटाली, पोर्चुगल र स्पेन शीर्ष 10 स्थानमा अटाएका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मिटर ब्याज पीडितको समस्या सरकारले समाधान गर्ने समाजवादी अध्यक्ष नेपालको भनाई। सहकारीका नाममा देखिएका विकृति र विसङ्गतिलाई अन्त्य गर्नुपर्ने उल्लेख। संसदमा उठाएका विषय सरकारले नसुनेको भन्दै रासोपा संसदद्वारा शून्य समयमा मौन धारण। न्यूनतम साझा कार्यक्रमबाट रासोपाको माग हटाएकोमा आपत्ति। न्यूनतम साझा कार्यक्रममा जनमोर्चाको सहमति नभएको अध्यक्ष चित्रबहादुर केसीको भनाई। संक्रमणकालीन न्याय तथा नागरिकता लगायतका विषयमा गम्भीर प्रकारका मतभेदहरू रहेको उल्लेख। अमेरिकाको चर्चमा 100 बालबालिकाको यौन शोषण भएको खुलासा। यौन शोषण लुकाउन चर्चले करोडौं डलर खर्च गरेको प्रतिवेदनमा उल्लेख। र फिफा वरियतामा नेपालको एक स्थान सुधार। अर्जेन्टिना 6 वर्षपछि शीर्ष स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै